राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकवृन्द, सम्भवतः अबको एक सातापछि विघटित प्रतिनिधि सभा पुनः बिउतिन्छ कि विघटन सदर हुन्छ त्यसको टुङ्गो लाग्नेछ र बुधबारबाट टाइमलाइन सहित सर्वोच्च अदालतमा यस विषयमा बहस सुरु भएको छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीले दोस्रो पटक भेन्टिलेटरमा पुर्याएको संसद पुनर्स्थापना हुनुपर्ने मागसहित अदालत पुगेका 146 सांसदको पक्षमा बुधबार 5 जना कानुनविदहरूले बहस गरे। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको नियत मात्रै खराब भएको टिप्पणी गरेनन्। सांसदको हस्ताक्षर लिएर जाँदा समेत रोक्ने तपाईँ को हो भन्दै राष्ट्रपतिमाथि प्रश्न समेत उठाए। उनीहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन मात्रै भनेनन्, ओली र भण्डारीले प्रधानमन्त्री र राष्ट्रपति पद आफ्नो पेवा बनाउन खोजेको समेत टिप्पणी गरे। आज हामी कार्यक्रममा प्रतिनिधि सभा विघटन विरुद्ध निरन्तर छलफल सुरु गरिएको पहिलो दिन सर्वोच्चमा कस्ता कस्ता सवाल उठे, संसद पुनर्स्थापना हुने सम्भावना कति छ र पुनर्स्थापना नभए के हुन्छ त देखाउँदैछौँ। कार्यक्रमको सुरुमा सर्वोच्चको संवैधानिक इजलासमा संसद विघटन विरुद्ध बहस गर्ने अधिवक्ताहरूले उठाएको सवाल देखाउँदैछौँ। प्रतिनिधि सभा विघटनको मुद्दामा मंगलबारदेखि अन्तिम सुनुवाई सुरु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा समेत विघटित संसदका 146 सदस्य निवेदक रहेको मुद्दामाथि अन्तिम सुनुवाई जारी छ। बहसमा निवेदकका पक्षमा कांग्रेस सभापति शेरबहादुर देउवाको तर्फबाट अधिवक्ता खम्बबहादुर खातीले प्रधानमन्त्री केपी शर्मा ओलीले बदनियत राखेर प्रतिनिधि सभा विघटन गरेको तर्क गरे। वैकल्पिक सरकार उहाँ सहितको नभएर उहाँ रहितको हो भन्ने बुझ्नु पर्दछ, खातीले भने। उनले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरे भनेको अवस्थामा पनि फेरि दाबी गर्नु बदनियत रहेको बताए। राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगरेर गलत गरेको पनि खातीले तर्क गरे। अहिलेको राष्ट्रपति सेरेमोनियल किङ जस्तो हो, शेरबहादुर देउवालाई नियुक्त नगरी उहाँले गलत गर्नु भएको छ, खातीले भने। मंगलबार देउवा पक्षका कानून व्यवसायीले बहस गर्ने क्रममा कानून व्यवसायी गोविन्द बन्दीले देउवालाई प्रधानमन्त्री नियुक्त गरेर फ्लोर टेस्ट गर्नुपर्ने बताए। धारा 73 को उपधारा 3 को विश्वास गुमाइसकेको प्रधानमन्त्रीले फेरि प्रधानमन्त्री बन्ने दावी गर्न नसक्ने बन्दीले जिकिर गरे। उनले भने राष्ट्रपतिलाई संविधानले दिएको म्यान्डेट के हो भने संविधानको धारा 76 को उपधारा 5 अनुसार विश्वासको मत प्राप्त गर्ने आधार देखाए पुग्छ। देउवाले 146 जनाको हस्ताक्षर बुझाउनु भएको छ। पूर्व प्रधानमन्त्री नै लाइन लागेर उभिएका छन्। यो भन्दा ठूलो आधार के चाहियो? अब केपी ओलीलाई नै प्रधानमन्त्री बनाउने भए त बेग्लै कुरा हो। राष्ट्रपतिलाई केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु छ, बन्दीले भने। बहसका क्रममा अर्का कानून व्यवसायी महादेव प्रसाद यादवले राष्ट्रपतिको अधिकारमाथि कसैले हेर्न मिल्दैन भनेर सरकारी पक्षबाट आएको लिखित जवाफबारे संवैधानिक इजलासको ध्यानाकर्षण गराए। यादवले भने यो निकै गम्भीर प्रश्न हो। संविधानको धारा 76(5) मा दलको समर्थनमा सरकार बनाउन जानुपर्ने हो कि होइन भन्ने निरूपण यहाँबाट हुनुपर्ने छ। यो संविधानको नयाँ व्यवस्था हो। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यादवलाई यो विषयमा संविधान सभामा भएको छलफलको कुनै म्यान्डेट छैन भनी प्रश्न गरे। यादवले लगत्तै जवाफ दिए, यसबारे मलाई जानकारी छैन। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर सबैतिर बाधै बाधा खडा गरेको टिप्पणी गरे। कार्कीले राष्ट्रपतिले केपी ओलीलाई पदमुक्त गर्नुको साटो निरन्तरता दिनु अनौठो कुरा भएको बताए। बहुमत पुगेन भने प्रधानमन्त्रीको हैसियत के हो? प्रधानमन्त्रीले काम कारबाही समाधान गर्ने भन्दा पनि अवरोध खडा गर्ने जस्तो भयो। नैतिकता भएन, प्रधानमन्त्री पद खेलाचीको पद होइन, कार्कीले भने। विश्वासको मत नपाएपछि प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने पनि उनले बताए।
उनले भने हाउसको कन्फिडेन्ट नपाइकन 1 मिनेट पनि प्रधानमन्त्री पदमा बस्नु हुँदैन, बस्न दिनु पनि हुँदैन। सक्दिन भनेर स्वीकार गरेर लिखित रूपमा दिएको हुनाले राष्ट्रपतिले भन्नुपर्थ्यो यु आर नो मोर प्राइम मिनिस्टर। त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापाले जनताको प्रतिनिधिलाई सरकार बनाउन कसैले रोक्न नमिल्ने बताएका छन्। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाईको क्रममा बोल्दै थापाले विश्वासको मतको आधार फ्लोर टेस्ट भएको तर्क पेश गरे। विश्वासको मतको आधार फ्लोर टेस्ट हो। 146 सांसदको दावी पेश गरेपछि तपाईको हो हु आर यु? थापाले राष्ट्रपतितर्फ इङ्गित गर्दै प्रश्न गरे के त्यहाँ कोही एमाले र कोही माओवादीका सांसदले भोट हाल्न नसक्ने छन् र? जनताको प्रतिनिधिलाई तपाईले सरकार बनाउनबाट रोक्न मिल्छ? उनले प्रधानमन्त्री र राष्ट्रपतिले भने जस्तै यो राजनीतिक प्रश्न नभएको जिकिर गरे। बहस सुरु हुनु अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दुवै पक्षका अधिवक्ताहरूलाई मुद्दा सुनवाईका लागि 15 घण्टा भन्दा 1 मिनेट पनि बढी दिन नसक्ने जनाएका छन्। अर्का न्यायाधीश ईश्वर प्रसाद खतिवडाले सहमति हुन नसके दुवै पक्षलाई आधा आधा समय छुट्याउने बताए। बिहीबारसम्म दुवै पक्षका कानुन व्यवसायीले बहस नोट पेश गरिसक्नुपर्नेछ। सर्वोच्च अदालतले गत जेठ 26 गते नै समय सीमा तोकेर त्यसैको हदभित्र दुवै पक्षका कानुन व्यवसायीलाई बहस गर्न आदेश दिएको छ। विघटन गलत हो भनी मुद्दा हालेका देउबासहित 146 सांसदका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले 12 घण्टा समय पाउनेछन्। दैनिक 4 घण्टा सुनवाई हुँदा 3 दिनमा उनीहरूको बहस सकिनेछ। यो मुद्दाको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले गरिरहेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी 30 वटा रिट दायर परेका छन्। त्यसमध्ये 146 सांसदले दिएको रिटमा पहिलो सुनवाई भइरहेको हो। सम्भवतः अबको एक सातापछि नेपाली राजनीति कुन दिशामा अघि बढ्छ त्यसको टुङ्गो लाग्नेछ। अर्थात् शेरबहादुर देउबा प्रधानमन्त्री बन्छन् कि ओलीकै नेतृत्वमा मुलुक चुनावमा जान्छ त्यसको छिनोफानो हुनेछ। सम्भावना चाहिँ के छ? किन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ? यो विषयमा हामी 90 वर्ष काटेका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी र अर्का अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चमा कस्ता कस्ता सवाल उठे र संसद पुनर्स्थापना हुने सम्भावना कति छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। सम्भवतः अबको एक सातापछि संसद बिउतिन्छ कि विघटन सदर हुन्छ त्यसको टुङ्गो लाग्नेछ। तर अधिकांशको मत के छ भने प्रधानमन्त्री र राष्ट्रपतिले संविधान मिचेर संसद विघटन गरेकाले पुनर्स्थापना हुनुपर्छ। पुनर्स्थापनाको सम्भावना कति छ र किन पुनर्स्थापना हुन जरुरी छ, नभए के हुन्छ? यो विषयमा हामी पुराना एकजना वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीसँग कुराकानी गर्दैछौँ। भण्डारी सर, यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। धन्यवाद है। हामीले आज खास कुरा गर्न खोजेको, आजबाट निरन्तर बहस सुरु भएको छ प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा। प्रतिनिधि सभा विघटन जसरी गरिएको छ यो पुनर्स्थापित हुन किन जरुरी छ सर? म तपाईँलाई बताइहाल्छु। कुनै पनि राज्यमा सर्वसत्ता भनेको प्रथम स्थान हुन्छ। जस्तो राजाकालीनमा राणाहरू सर्वसत्तावादी थिए, पछि राजा भए। के भन्छ, राजाहरूले 2 पटक अख्तियारको दुरुपयोग गरे। पुरानो नेपाल राज्यको संविधानको धारा 55 अनुसार राजा महेन्द्रले गरे। चाहिँ ज्ञान सरकारले पनि 127 को आधारमा गरे। त्यसैले हाम्रो संविधान बनाउने सदस्यहरूले यी विघटनको बारेमा बडो कडा गरे। विघटन चाहिँ गर्न नसक्ने जस्ता भयो। त्यसैले अहिले वास्तविक हुनुहुन्छ भने संविधानको मर्म अनुसार विघटन हुनै सक्दैन। मर्म अनुसार किन संविधानको जुन हाम्रा नेताहरूले जसले बनाए नि, जुन उद्देश्यले बनाए त्यो उद्देश्य पूर्ति गर्नुपर्ने हुन्छ। दोस्रो के छ भने अब सर्वसत्ताको अब राजा होइन। हाम्रो संविधानमा चाहिँ सबभन्दा डर के राख्यो भने संविधान कार्यलाई भन्दाखेरि जनताको सर्वोच्च कसरी प्रयोग हुन्छ भन्दाखेरि प्रतिनिधि सभाबाट। त्यसैले वास्तवमा चाहिँ अहिले सर्वभौम सत्ता प्रतिनिधि सभालाई छ।
राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ सीमित मात्रा के गरिएको छ भने संविधान र कानुन बमोजिम मात्र गर्दाखेरि तपाईँले देख्नुभयो कि 8 गतेको निर्णय जो छ नि निर्णयमा के भनियो दुईटा दाबीको कुरा उठाइयो। एउटा चाहिँ हाम्रा प्रधान न्यायाधीश ओलीको दाबी 153 त्यसलाई चाहिँ बदल गरिदियो, मान्यता दिएन किन उहाँको 153 भनेको झुटो रहेछ भने हुन्छ। जबकि 149 मत चाहिनेको बारेमा चाहिँ कहीँ बदल भएको छैन, कहीँ अस्वीकार गरिएको छैन। हस्ताक्षर सहितको प्रमाणहरू दिएछ भने चाहिँ संविधानको धारा 76 उपधारा 5 अनुसार वास्तवमा चाहिँ देउपालाई नियुक्ति गर्ने आदेश गर्नुपर्नेमा नगरिकन चाहिँ विक्षण गर्नु चाहिँ संविधानको मर्म होइन, फ्रड हुन्छ हामी। जस्तो सर अर्को कुरा, त्यसो भने प्रधानमन्त्री र राष्ट्रपति बीच चाहिँ एक खालको मिलेरै यो सबै काम भएको हो र सेटिङमै यो चाहिँ संसद विघटन गरिएको हो भन्न सकियो त्यसो हो भने? तपाईँ हाम्रो कानुनी मान्यता र नेतृत्वको आधार के भन्छ भने प्रधानमन्त्रीले पनि के भन्छ, प्रधानमन्त्रीको दफा 3134ले के भन्छ भने तपाईँले कुनै कुरा गर्नुभएको छ बोल्नुभएको छ भने त्यसलाई चाहिँ बदल्न पाउनुहुन्न। नेतृत्व हुने एकचोटि बोलिसकेपछि त्यसलाई बदल्नुहुन्छ। हाम्रो चाहिँ ओलीजीले के भन्नुभएको छ भने मैले सकिनँ, विश्वासको मत लिन सकिनँ, त्यसैले अर्को विकल्प खोजेर अर्को विकल्प उहाँको मन्त्रीमण्डलको निर्णय अर्को विकल्पको माने पुनः ओली हुन सक्दैन। अर्को विकल्प भनेको त को छ? देउपा 149 मत र सदस्यहरूको हस्ताक्षर सहितको प्रमाण त दिएकै छ नि, अब के ठोस चाहियो? भनेपछि राष्ट्रपतिले नै एक खालको त्यो चाहिँ बदनियत राख्नुभयो। जसरी हुन्छ प्रधानमन्त्री पद भनेको त्यसमा केपी ओली मात्रै हुनुपर्छ भन्ने खालको उहाँको नियत देखियो, त्यो भन्न खोज्नु भएको? त्यो नियत देखियो। जब प्रधानमन्त्रीले स्वयं भन्छ कि मैले विश्वासको मत लिन सकिनँ, मैले गर्न सकिनँ, त्यसैले अर्को विकल्प उहाँको मन्त्रीको निर्णय अर्को विकल्प, जब अर्को विकल्प छ भने त्यो दिनुपर्नेमा चाहिँ नि फेरि पुनः उसैलाई न राष्ट्रपतिको नेतृत्वले काम दिन्छ न प्रधानमन्त्रीको नेतृत्वले काम दिन्छ। वचन हो नि। जस्तो सर यो संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ सरले कतिको देख्नु भएको छ? जसरी आजबाट बहस सुरु भएको छ। म त भनिहाल्छु नि, सत्ता प्रतिनिधि सभालाई व्यवस्था गरिकन त्यसलाई चाहिँ घटिया गराएर चाहिँ मनमानी तरिकाले गरिन्छ भने संविधानको चाहिँ घोर उल्लङ्घन हो। तपाईँ एउटै कुरा भन्नु न, स्वयं चाहिँ राष्ट्रपतिको निर्णयमा 149 बदल्न सकेको छैन नि। अहिले मैले लिखित जवाब मैले पढेँ कि चाहिँ दुईटा पार्टी मिलेर चाहिँ त्यसैले संविधानको फ्रड गर्नु हुँदैन, संविधानको स्पिरिटको विषय हुँदैन। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुराना एकजना वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँको भनाइअनुसार संसद पुनर्स्थापना हुन जरुरी छ। प्रधानमन्त्री र राष्ट्रपति दुईजना मिलेर जसरी संसद विघटन गर्नुभएको छ यो असंवैधानिक मात्र होइन, यसले देशलाई पछिसम्म ठुलो असर र ठुलो एक खालको क्षति पुर्याउन सक्छ। उहाँको भनाइ यही थियो। हामी यस विषयमा थप कुराकानी गर्दैछौँ। अर्का एकजना अधिवक्ता ओम प्रकाश अरियाल हामीसँग यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ओम सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जस्तो आजबाट प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चमा बहस सुरु भएको छ। बहसमा विभिन्न खाले सवाल उठेका छन्। तपाईको विचारमा चाहिँ संसद पुनर्स्थापना किन हुनुपर्छ र भएन भने के हुन्छ? अब पहिलो कुरा जुन 149 जनाको दाबी परेको छ त्यो 149 जनाको दाबीलाई अस्वीकार गर्ने कुनै ठाउँ नै छैन। भनिसकेपछि 149 जनाको दाबीलाई अस्वीकार गर्ने ठाउँ नहुँदै त्यसलाई अस्वीकार गर्नु, त्यो दाबी पुगेन भनेर भन्नु, त्यो चाहिँ खालि केपी ओलीको अवैधानिक सरकारलाई निरन्तरता दिने एउटा जुक्ति मात्रै हो। त्यसकारणले त्यो आफैमा असंवैधानिक छ। यो एक किसिमले चाहिँ अवैधानिक सत्ता हो। अहिलेको केपी ओलीको अहिले आजको दिनमा जुन सत्ता छ यो अवैधानिक सत्ता हो। त्यो अवैधानिक सत्तालाई मद्दत पुग्ने गरी त्यसैलाई स्थापित गर्ने गरी राष्ट्रपतिले कदम चाल्नुभयो र चाहिँ उहाँले संसद पनि विघटन गर्नुभयो। यसको मतलब केपी ओलीलाई सत्तामा टिकाइरहनको लागि यो गर्नुभयो। त्यसकारणले यो एक किसिमको कु पनि हो। कु भनेको संविधान विरुद्धको हरकत हो। यो चाहिँ खालि एउटा असंवैधानिक कुरा मात्रै होइन, यो आपराधिक कुरा पनि हो। किन भन्दा यस्तो क्रियाकलापलाई राज्य विरुद्धको कसुर पनि मानिन्छ। त्यसकारणले यो चाहिँ खालि संसद पुनर्स्थापना हुने र चाहिँ देउबा चाहिँ प्रधानमन्त्री बन्ने विषय मात्रै होइन। त्यसपछि पनि प्रधानमन्त्री केपी ओलीलाई
र राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँलाई जवाबदेही बनाउनु पर्ने पनि हुन्छ। जवाबदेही बनाउनु पर्ने त्यो भनेको के हो सर? जस्तो जवाबदेही बनाउने भनेको उहाँहरूले त 2 पटक संसद विघटन गरिसक्नुभयो। जवाबदेही बनाउने भनेको के हो? यहाँनिर खालि हामीले कन्स्टिट्युसनालिटीको मात्रै कुरा गरेका छौँ, अर्थात् संवैधानिकताको मात्रै कुरा गरेका छौँ। संवैधानिक कि असंवैधानिक मात्रै भनेका छौँ। अब हाम्रो डिस्कोर्स कहाँ प्रवेश गर्छ भने क्रिमिनालिटीमा पनि प्रवेश गर्छ। अब कन्स्टिट्युसनालिटी मात्रै होइन, क्रिमिनालिटीको बहस पनि हुन्छ। यो आपराधिक क्रियाकलाप हो कि होइन? आपराधिक क्रियाकलाप हो भनेदेखि त उहाँलाई पदमुक्त मात्रै गर्ने होइन, राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो भने उहाँलाई महाभियोग लाग्छ। तर महाभियोग लागिसकेपछि त्यसपछि पनि प्रचलित कानुन बमोजिम राज्य विरुद्धको कसुरमा मुद्दा चल्न सक्छ। प्रधानमन्त्रीलाई पनि पदमुक्त गरिसकेपछि राज्य विरुद्धको कसुरमा मुद्दा चल्न सक्छ। हो, यो तहको यो इन्टेन्सिटीको उहाँले चाहिँ यो गैर कानुनी गैर संवैधानिक काम गर्नु भएको छ। त्यसकारणले अबको कार्यसूची चाहिँ केवल संसद पुनर्स्थापना र देउबालाई प्रधानमन्त्री बनाउने कुरा मात्रै होइन, उहाँहरू सत्तामा आइसकेपछि संसद पुनर्स्थापना भएपछि जवाबदेही बनाउने कसरी, त्यो विषयमा छलफल हुनुपर्छ। अब हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आजबाट संसद पुनर्स्थापनाका विषयमा, संसद विघटन विरुद्धको जुन बहस आजबाट सुरु भएको छ, यसै विषयमा आज हामीले उहाँसँग कुराकानी गर्यौँ। संविधान र लोकतन्त्र जोगाउनका लागि भए पनि संसद पुनर्स्थापना जरुरी भएको कानुनविदहरूको भनाइ छ। कसैको सनकका भरमा संसदको घाँटी निमोट्न सक्दैन भन्ने नजिर स्थापित गर्न पनि संसद बिउतिन आवश्यक रहेको कानुनविदहरू बताइरहेका छन्। यदि संसद विघटन सदर भए मुलुक झन् ठुलो अस्थिरता र अराजकताको भुमरीमा फस्ने खतरा भने उच्च रहेको छ। हवस् त, आजलाई प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्चमा कस्ता कस्ता सवाल उठे र संसद पुनर्स्थापना हुने सम्भावना कति छ भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।